डिक्सी न्यूज आवर लाइव। मुलुक आर्थिक रूप में जर्जर भइरहँदा भर्ती गर्ने सबैभन्दा ठूलो खम्बा रेमिट्यान्स थियो। खाड़ी को हप हपी तातो में पसिना बगाएर नेपालीहरूले पठाइदिएको पैसाले वर्षौदेखि यसै गरी देश चलिरहेको छ। त्यसरी पैसा पठाउनेहरूले मोबाइल ल्याइदिदा वा पठाइदिदा तिनका परिवार को अनुहार में खुशी का धर्सा फैलिन्छन्। तर सरकारले सीमित व्यापारीलाई पोस्न ती लाखौं नेपालीमाथि अन्याय गरिरहेको छ। दशैं र चुनावको मुखमा सरकारले नागरिकको थाप्लोमा वज्र हानेको छ। एमडीएमएस प्रणाली लागू गर्नुका सैद्धान्तिक तर्क जे जस्ता दिए पनि यसले व्यापारीलाई मात्र फलिफाफ हुनेछ। नागरिक सिन्डिकेटको सिक्रीमा कसिनेछन्। सरकारले एमडीएमएस ल्याउन वर्षौंको समय र अर्ब रुपैयाँ भन्दा बढी लगानी गरेको छ। यसका लागि केही तर्क पनि दिएका छन्। तिनमा केही आधार त होलान्, तर विदेशबाट आउँदा मोबाइल ल्याउने निरुत्साहित गर्ने यसको निहित उद्देश्य हो। प्राविधिक रूपमा यसका सकारात्मक पाटा भए पनि नीति र नियत सही छैन, नत्र एमडीएमएस लागू भएको खबर बाहिर आउना साथ व्यापारीहरू दीपावली गर्दै हिँड्दैनथे। जसको पसिनामा मुलुक चलेको छ उसैलाई हेला होचो गर्ने सरकारी रवैया 32 इन्च माथिको टिभी ल्याउँदा भन्सार तिर्नुपर्ने नियमले पनि पुष्टि गरेकै हो। खासमा यो व्यवस्था पनि टिभी आयातकर्ताहरूकै हितलाई ध्यानमा राखेर गरिएको थियो। विदेशमा दुःख गरी कमाएर पठाएको रिमिट्यान्स चल्ने, तर उनीहरूले रहरको टिभी र मोबाइल ल्याउन नपाउने कस्तो लोकतन्त्र हो? आज हामी न्यूज आवरमा व्यापारीको स्वार्थमा राज्य कसरी नतमस्तक हुन्छ भनेर चित्र देखाउनेछौँ। साथमा निलम्बित प्रधान न्यायाधीशको अघोषित नजरबन्द र समानुपातिक सूचीमा दलहरूको सकस सम्बन्धी सामग्री पनि हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। निलम्बित प्रधान न्यायाधीश राणा सर्वोच्च जान बल गरेपछि अघोषित नजरबन्दमा सबै सुरक्षाकर्मी खोसिए। राणा भन्छन् सरकारले मौलिक हकमाथि नै प्रहार गर्यो। प्रमुख दलले नै समानुपातिक उम्मेद्वारको नाम टुङ्गो लगाउन सकेनन्। पहिलो दिन दुई दलले मात्र बुझाए सूची, चार प्रदेशमा उम्मेद्वारी नै परेन। एमडीएमएस प्रणालीले सीमित व्यापारीलाई मात्रै फाइदा, विदेशबाट परिवारलाई पठाउने मोबाइल समेत नियन्त्रण गर्ने नियत। अधिकारकर्मी भन्छन् नागरिक दोहनको पराकाष्ठा। अन्तर्राष्ट्रिय विमानस्थलका लागि निजगढ नै उपयुक्त भएको विज्ञ समूहको निष्कर्ष। प्रधानमन्त्री देउवालाई बुझायो प्रतिवेदन, काम अघि बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता। र सात महिला फुटबल च्याम्पियनसिपको फाइनल भोलि, नेपाल र बङ्गलादेश प्रतिस्पर्धामा। भन्सार छलेर अवैध बाटोबाट नेपालमा आयात गरिएका र चोरीका मोबाइलको बिक्री वितरण रोक्न भनेर सरकारले भदौ 30 गतेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस लागू गर्यो। सरकारले एमडीएमएस लागूलाई ठूलो उपलब्धिका रूपमा लिएको छ। वर्षौंको मिहिनेत, झण्डै 1 अर्ब खर्च र ठेक्काका अनेक विवाद खेपेर लागू गरिएको नयाँ प्रणालीबाट सेवाग्राहीको हित हुने होइन, सीमित व्यापारीले थप पोसिने मैदान पाएका छन्। नेपालमा करिब करिब हामी 50,000 व्यवसायी छन् छौँ जो मोबाइल व्यवसायमा लागेका छन्। हामी यो खुसियालीको अवसरमा एकपल्ट फेरि एनटिएलाई फेरि धन्यवाद दिन चाहन्छु र हामीहरू सम्पूर्ण नेपालमा सम्पूर्ण मोबाइल पसलमा हामी दीपावली मनाउन चाहन्छु। मोबाइल आयातकर्ता सङ्घका अध्यक्ष दीपक मल्होत्राले 30 भदौमा आयोजित एमडीएमएस सार्वजनिकीकरण कार्यक्रममा दिएको अभिव्यक्ति हो यो। एमडीएमएस लागू गरिएको खुसियालीमा ठूला आयातकर्ताले भदौ 31 राजधानीका पसल पुगेर जबरजस्ती दीपावली गर्न लगाए। विक्रेताहरूले तिनकै लहै लहैमा मैनबत्ती बाले। तर यो उत्साह कसका लागि हो भनेर अधिकांश विक्रेता अन्यलमा छन्। एमडीएमएस प्रणालीले सिँगै मुलुकको अर्थतन्त्र धानिरहेका वैदेशिक रोजगारीमा रहेका श्रमिकमाथि अन्याय गरेको छ। अहिले रेमिटेन्स बन्न नसकेको भए
देश श्रीलंका जस्तै टाट पल्टिने बाटोमा अघि बढेको थियो। यस्तो भयंकर जोखिमबाट अर्थतन्त्रलाई उद्धार गर्नमा आफ्नो जन्मभूमि र परिवार छाडेर वैदेशिक रोजगारीमा रहेका नेपालीको योगदान सबैभन्दा ठूलो छ। सरकारले एमडीएमएस लागू गरेर देशको अर्थतन्त्र जोगाउन भूमिका निर्वाह गरिरहेका युवालाई परिवारका सदस्यलाई उपहार बापत मोबाइल ल्याउनमै रोक लगाइदिएको छ। दशैं र चुनावको मुखमा सरकार सीमित व्यापारीको स्वार्थमा लाग्नुलाई शंकास्पद मानिएको छ। अमुक व्यक्ति र व्यवसायको प्रभावमा पर्ने निर्णय गरिएको छ, एउटा सामान्य नागरिकको हिसाबले त्यो न्यायोचित छैन, किनकि अमुक व्यक्तिहरूलाई फाइदा पुग्ने गरी उसँग लिनुपर्छ, ऊभन्दा बाहेक अन्त जानु हुँदैन, उसले भनेकै नियम मान्नुपर्छ, उसकै सिस्टमलाई फलो गर्नुपर्छ भन्ने कुरा हिसाबले जुन यो एमडिसिएस जुन एउटा दर्तै गर्नुपर्ने, त्योभन्दा बाहेक चाहिँ अवैध हुने नचल्ने भनेर जुन आतंक फैलाउने गरेको छ, यो चाहिँ विशेष गरी यो एउटा लोकतान्त्रिक सरकार भन्छौँ नि हामीले, लोकतन्त्रको न्यूनतम मूल्य मान्यता मुताबिक चलेको सरकार नभएकन कोही एउटा चाहिँ व्यवसायी अथवा कोही समूहबाट परिचालित भएको चाहिँ आवास भइरहेको अवस्था छ। केही व्यापारी सरकारलाई राजस्वको लोभ देखाएर मोबाइल बजारमा आफ्नो एकाधिकार स्थापित गर्न सफल भएका छन्। यसले उपभोक्तालाई पनि उत्तिकै मारमा पार्नेछ। अनुसार विभागले जो कोहीलाई मोबाइल आयात गर्न छुट दिए पनि नेपाल दूरसञ्चार प्राधिकरणले टाइप अप्रुभलका नाममा व्यापारीको एकाधिकारलाई संरक्षण दिइरहेको छ। एमडीएमएसले अब यो एकाधिकारलाई थप सशक्त पारेको छ। अब ठूला आयातकर्ताले जुन मोबाइल दिन्छन्, जति दिन्छन् र जुन मूल्यमा दिन्छन्, विक्रेताले त्यति मात्रै बेच्न पाउनेछन्। एक वा दुईजनाले मात्रै आयात गर्न पाउने र बाँकी मोबाइल नचल्ने भएपछि उनीहरूले मोबाइलको मूल्य बढाए भने उपभोक्ताले चुपचाप किन्नुपर्ने हुन्छ। विदेशबाट आउँदाखेरि आफ्नो लागि एउटा फोन, श्रीमतीको लागि एउटा फोन लिएको छ भने त्यसले भन्सार तिर्न बाध्य बनाएको छ। एउटा व्यापारीले म 10 फोन इम्पोर्ट गर्छु र भन्सार तिर्छु भने त्यसले तिर्न पाउँदैन भने यो किन दोहोरो मापदण्ड लिएको छ? म तिर्न चाहन्छु भन्ने पनि तिर्न नपाउने किन? त्यहाँ सिन्डिकेट हाबी छ। एउटा लेबर मान्छे चाहिँ नेपालमा महँगो छ, विदेशमा सस्तो छ, लिएर आउँछ, त्यसलाई भन्सार तिर्न बाध्य बनाउने किन? विदेशबाट लिएर आएको भने सोच्नु परेन, यहाँ महँगो भएर होइन, किन महँगो भयो त? महँगो हुनु कारण तपाईँको सिन्डिकेट हो। यो सिन्डिकेट नभएर यदि यो ओपन मार्केट हुने हो भने कुनै लेबरले एउटा फोन बोकेर लिएर आउँदैन, उसले नेपालमा किन्छ। संसारका 190 देशमा मोबाइल डिभाइस व्यवस्थापन गर्ने कुनै न कुनै प्रणाली छ। नेपालमा पनि कुनै मोबाइल सेटमा सिम कार्ड प्रयोग गर्ने बित्तिकै त्यो डिभाइसको डेटाबेस प्राप्त हुने व्यवस्था पहिले पनि थियो। प्राधिकरणले इन्टरनेट सेवा प्रदायकसँगको समन्वयमा सिम कार्ड नहाली इन्टरनेट मात्रै चलाए पनि डिभाइस पत्ता लाग्ने व्यवस्थाका लागि प्रयास गरिरहेको छ। अहिले एमडिएमएसले यसमा अग्रिम दर्ताको व्यवस्था मात्रै गरेको हो। यो प्रणाली लागू गरेर कुनै बर्बाद भएको होइन, तर यसको पछाडि जे जस्ता नियत देखिएका छन् त्यसमाथि अनेक प्रश्न उब्जिएका छन्। क्यामेरामा जय तामाङका साथ विनय बन्जरा र चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। नेपालमा धेरै ब्रान्डका फोन आयात र बिक्री भइरहेका छन्। बढी बिक्री हुने फोन केही ठूला व्यापारी घरानाले आयात गर्ने गरेका छन्। नेपाली बजारमा बढी रुचाइएका ब्रान्ड र त्यसका आयातकर्ता कम्पनी कुन कुन हुन् त? नेपालमा एप्पल अर्थात् आइफोन आयात गरेर वितरण गर्ने काम जेनेरेसन नेक्स्ट कम्युनिकेसनले गर्दै आएको छ। यो कम्पनी पवन भीमसरियाको हो। पवनका भाइ राजेश भीमसरिया सिङ्गापुरमा बसेर 22 देशका लागि आइफोन वितरण गर्छन्। पवनले हालसालै आइफोन वितरण गर्ने अधिकार दीपक मल्होत्रालाई दिएको खबर आए पनि यसको औपचारिक पुष्टि हुन सकेको छैन। सामसुङ फोन बिक्री गर्ने जिम्मा मल्होत्रा र नवीन सावर्थियाको कम्पनी आइएमएसले लिए पनि अहिले यो कम्पनी काठमाडौँ उपत्यका र पूर्वी नेपालमा खुम्चिएको छ। पश्चिम नेपालमा सामसुङ बेच्ने जिम्मा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्चाको कम्पनी हिम इलेक्ट्रोनिक्सले लिएको छ। नेपालमा सर्वाधिक बिक्री हुने मध्येको अर्को ब्रान्ड हो साओमी। रेडमी, पोको र एमआई ब्रान्डका मोबाइल साओमीले उत्पादन गर्छ। यो ब्रान्ड नेपालमा शारदा ग्रुप र लक्की ग्रुपले भित्र्याउँछन्। शिवरतन शारदा र सतीश कुमार मोरका यी दुई घराना पुरानै व्यावसायिक साझेदार हुन्। नितेश कुमार मुन्द्राले नेतृत्व गरेको शारदा समूहको भात्सल इम्पेक्सले काठमाडौँ उपत्यका र वरपरका बजारमा साओमी बेच्छ। उपत्यका बाहिर लक्की समूहको टेलिटक प्रालीले वितरण गर्दै आएको छ। यो कम्पनी रमेश कर्पोरेसन चलाइरहेका सञ्जय अग्रवालको नेतृत्वमा छ। व्यापारमा ठूलो लगानी गरेको त्रिवेणी ग्रुपले सस्ता फोन पनि आयात गर्छ। उसले ल्याउने ठूला ब्रान्ड मध्येका एउटा ओप्पो हो। सुनिल अग्रवालले नेतृत्व गरेको टेलिसेल प्रालीले नेपालभर ओप्पोको फोन बेच्छ। यो कम्पनी नेपाल लाइफ इन्सुरेन्सका अध्यक्ष गोविन्दलाल
संघाएको हो। भिभोको मोबाइल दुई कम्पनीले आयात गर्दै आएका छन्। त्रिवेणी ग्रुप अन्तर्गतको सोलिसिटी इन्टरनेसनलले पूर्वी तथा पश्चिम नेपालमा बिक्री गर्छ। यसको नेतृत्व अमिन्द्र शर्माले गरिरहेका छन्। एपेक्स ग्रुपको एपेक्स मनोकामना प्रारीले काठमाडौँ सहित मध्य नेपालमा मोबाइल बेच्छ। यो कम्पनीको नेतृत्वमा भने प्रज्ञात तिमिल सिन्हा छन्। रियलमी ब्रान्डका फोन शङ्कर ग्रुपको जगदम्बा मोबाइल्सले आयात गर्छ। सुलभ र साहिल अग्रवालको यो समूहमा मोबाइल आयातको नेतृत्व राजेश जाटिया र उनका छोरा सक्षम जाटियाले गरेका छन्। रियलमीकै सहायक ब्रान्ड हो नार्जो। त्यो नयाँ ब्रान्डका फोन मुरारका समूहले नेपालभित्र आएर बेच्न थालेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरारका भतिज शिरीष कुमार मुरारकाले नार्जो आयात गरिरहेका छन्। उनी एनएमबी ब्याङ्कका सञ्चालक पनि हुन्। प्रिमियम स्तरको चिनिया फोन वान प्लस पनि दुई कम्पनीले आयात गर्छन्। त्रिवेणी समूहकै स्मार्ट टक प्राली पुलकित भीमसरियाले चलाउँछन्। यो कम्पनी वान प्लसले आयात र वितरण गर्छ। लामो समय हिम इलेक्ट्रोनिक्समै काम गरेर आफै व्यवसाय सुरु गरेका ऋषभ अग्रवालले अहिले प्रत्युष प्राली खोलेर वान प्लसको आयात गरिरहेका छन्। आधिकारिक विक्रेताको नाममा नेपालमा सीमित घरानाले बजार नै कब्जा गर्ने प्रवृत्ति देखिएको छ। एमडिएमएस यही चक्रको अर्को कदम भन्दैछ। यो प्रस्तुति हेर्नुहोस्। मोबाइलका लागि 18% वस्तु तथा सेवा शुल्क जिएसटी लाग्छ। नेपालमा 4% भन्सार र 13% भ्याट गरेर 17% राजस्व लाग्छ। कुनै पनि देशको सीमासम्म वस्तु पुर्याइदिने जिम्मा निर्यातकर्ताको हो। यसकारण भारतभन्दा नेपालमा मोबाइल महँगो होइन, सस्तो हुनुपर्ने हो। अहिले नेपालमा फोन महँगो परेर भारतदेखि खाडी मुलुकबाट ल्याउनु पर्ने बाध्यता छ। थोक मूल्यलाई अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धी बनाउन प्रयास भएको छैन, बरु सीमित व्यापारीको भकारी भर्ने काम मात्रै भइरहेको छ। मोबाइलका खुद्रा विक्रेता 50-100 रुपियाँमा प्रतिस्पर्धा गरिरहेका छन्। ठुला आयातकर्ता भने प्रतिस्पर्धाबाट बाहिर रहेकाले उनीहरूको एकाधिकारका कारण बजारमा ग्राहकले खोजे जस्तो फोन पाउन सकेका छैनन्। वितरकले जुन फोन दियो, जुन मूल्यमा दियो, पसलेहरूले त्यही फोन बेच्नुपर्ने बाध्यता छ। उपभोक्ताको छनौटको अधिकार खोसिएको छ। तस्करी गरेर सामान ल्याउने साधारण नागरिक होइनन्, तिनै ठुला व्यापारी हुन्। आफैले गरेको गल्ती सर्वसाधारणको टाउकोमा थोपरेर अहिले व्यापारीहरू चोखो बन्न खोजिरहेका छन्। भदौ 30 अघि ल्याइएका मोबाइल सेट सबै वैध बनाइएको छ। यो व्यवस्था लागू हुनु अघि कसैले आन्तरिक सूचनाका आधारमा वात्तै आयात गरेको रहेछ भने त्यसको खोजी गर्ने कि नगर्ने, यसमा सरकारले आँखा चिम्लेको अवस्था छ। मोबाइल मात्रै होइन, आधिकारिक विक्रेताको नाममा अहिले सिङ्गै बजार पञ्चायतकालीन लाइसेन्स राजमा फर्किँदैछ। बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला व्यक्तिगत तवरले गाडीको आयात गर्न नपाउने व्यवस्था लागू भएपछि नेपाली बजारमा कार्टेलिङले बढावा पाएको हो। व्यापारीले सङ्गठित भएर सामूहिक सौदाबाजी गर्ने र प्रतिस्पर्धा रोक्ने अभ्यास त्यसपछि चुलिएको छ। यसअघि गोल्छा र चौधरी समूहलाई लाभ दिन 32-इन्चभन्दा माथिका टिभीहरू विदेशबाट ल्याउँदा भन्सार तिर्नुपर्ने व्यवस्था गरियो। मदिरा आयातकर्ता र उद्योगीहरूको प्रभावमा घरेलु मदिरामाथि प्रतिबन्ध लगाइयो। युनिलिभर जस्ता कम्पनीले लेबल नभएका साबुन प्रयोग नगर्नु भनेर सार्वजनिक आह्वान गरिदिए। यसले गाउँ गाउँमा सिर्जना भएका उद्यमशीलता प्रभावित हुन पुग्यो। एमडिएमएसले भविष्यमा दूरसञ्चार प्राधिकरणमा भ्रष्टाचारको नयाँ बाटो खोल्न सहयोग गर्दैन भन्ने आधार छैन। अझ मोबाइलको अग्रिम दर्ता गर्ने काम निजी क्षेत्रका नाममा तिनै आयातकर्ताको जिम्मा लगाउने प्रपञ्च रच्ने काम भइरहेको व्यापारीकै आशंका छ। यो आशंका सही साबित भए उपभोक्ता थप मारमा पर्नेछन्। देशको राजस्वप्रति चिन्ता गरेरै व्यापारीले दीपावली गरे भनेर विश्वास गर्ने अवस्था छैन। सरकारले नागरिकको आँखामा तर्कका जे जस्ता चस्मा लगाइदिए पनि त्यसबाट देखिने भनेको सीमित व्यापारीको भरिपूर्ण गोजी मात्रै हो। सरकारका लागि नागरिकहरू कर थुत्ने मेसिन बाहेक केही होइनन्। क्रय शक्ति र आम्दानीका हिसाबले विश्वकै पुछारमा भएका नागरिकप्रति सरकार किन यति धेरै निर्दयी हुन्छ? व्यापारीका माग सुन्ने सरकारले किन नागरिकको वेदना सुन्दैन? अब केही न्यूज संक्षेपमा। सरकारले गठन गरेको विज्ञ समूहले अन्तर्राष्ट्रिय विमानस्थल निजगढमै बनाउन सुझाव दिएको छ। नेपालको दूरगामी विकास तथा आर्थिक समृद्धिका लागि बढ्दो हवाई ट्राफिक धान्न सक्ने पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको र त्यसका लागि उपयुक्त थलो निजगढ भएको निष्कर्ष सहितको प्रतिवेदन आज
प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको छ। सर्वोच्च अदालतका पाँच न्यायाधीश सम्मिलित बृहत्पूर्ण इजलासले निजगढमा विमानस्थल बनाउन अहिलेसम्म गरिएका सबै निर्णय जेठ 12 गते बदर गरिदिएको थियो। सर्वोच्चले निजगढको विकल्प खोज्न भनेको थियो। हवाई पूर्वाधार विज्ञ वीरेन्द्र बहादुर देउजा नेतृत्वको विज्ञ समूहले भने निजगढमा पशाहा नदी र बकैया नदी बीचको करिब 9,000 हेक्टर क्षेत्रफलभित्रको करिब 4,000 हेक्टर क्षेत्रलाई विमानस्थल निर्माणका लागि सबैभन्दा उपयुक्त भनेको छ। समूहले सर्वोच्चको आदेशलाई ध्यानमा राखी वातावरणीय क्षति न्यूनीकरण गर्न एयरपोर्ट सिटीको अवधारणा त्याग्न पनि सुझाव दिएको छ। सरकारले अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे सुझाव दिन साउन 26 गते विज्ञ समूह गठन गरेको थियो। समूहले विशेष अधिकार सम्पन्न विकास संस्था गठन गरी विमानस्थल निर्माणको काम छिटो गाडी बढाउन सुझाव दिएको छ। प्रधानमन्त्री देवालले समूहको सुझाव अनुसार विमानस्थल निर्माणको काम अघि बढाउने बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव प्रमोद नेपाल र बीबी एयरवेजका प्रमुख कार्यकारी अधिकृत हरिभक्त श्रेष्ठ विरूद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। उपसचिव नेपाल विरूद्ध 16.5 लाख रुपियाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना र 6 महिना कैद सजाय माग गरिएको छ। उनी विरुद्ध दोस्रो पटक मुद्दा दायर भएको हो। यसअघि उनी विरुद्ध प्याराग्लाइडिङको सञ्चालन अनुमति दिँदा घुस लिए बापत मुद्दा दायर भएको थियो। अख्तियारले उपसचिव नेपाललाई घुस दिने बीबी एयरवेजका प्रमुख कार्यकारी अधिकृत श्रेष्ठ विरुद्ध पनि मुद्दा दायर गरेको छ। नेपालले बीबी एयरवेजको नवीकरणका लागि 16.5 लाख रुपियाँ घुस लिएको तथ्य हामीले भदौ 13 गते प्रसारण गरेका थियौँ। उच्च अदालत पाटनले डुकुचामाथि बनेका संरचना नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। प्रेसिडेन्ट ट्राभल एन्ड टुर्सका निर्देशक भोला विक्रम थापा समेत तीनजनाले शुक्रबार दायर गरेको रिटमा न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले आज टुकुचामाथिको संरचना नभत्काउन आदेश दिएको हो। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला नासेर बनाएका संरचना हटाउने प्रक्रिया अगाडि बढाएपछि त्यसलाई रोक्न माग गर्दै उच्च अदालतमा रिट परेको थियो। अदालतले निज निवेदकका भवन रित नपुर्याई वा उचित क्षतिपूर्ति नदी भत्काउने काम नगर्नु भनेको छ। महानगरपालिकाले जय नेपाल हल र लक्ष्मी बैङ्कको कम्पाउन्ड खोतलेर टुकुचा खोला खोज्ने अभियान थालेको थियो। महाभियोगको प्रस्तावपछि निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा आज दिनभर सरकारी नजरबन्दमा परे। सर्वोच्चमा छिर्न नदिने र निवासबाट निस्किन नदिने रस्साकस्सीबीच चोलेन्द्रले हामीसँग फोनमा गुनासो गर्दै सरकारले यसको सजाय पाउने चेतावनी दिएका छन्। विस्तृत विनय कुमारबाट। प्रतिनिधि सभाको कार्यकालको अन्तिम दिन अर्थात् शनिबार राति महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाभियोग लगाउन सिफारिस गर्यो। महाभियोगको सिफारिसमा एमाले र लोसपाका सांसदले समर्थन जनाएनन्। एमाले सांसदले फरक मत राखे। राणाले भने प्रतिनिधि सभाले टुङ्गो लगाउन नसकेकाले महाभियोग निष्क्रिय भएको भनी सर्वोच्चका कायम मुकायम रजिस्ट्रारलाई सम्पर्क गरेर आफू आइतबार सर्वोच्चमा हाजिर हुने जानकारी गराए। निलम्बित अवस्थामै सर्वोच्च जान बल गरेपछि राणा आफ्नै निवासमा अघोषित नजरबन्दमा परेका छन्। महाभियोग समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि बहुमतका आधारमा महाभियोग लगाउन सकिने निष्कर्ष निकाल्यो। सँगै उनको निलम्बनको अवधि पनि कायमै रहने निष्कर्ष निकाल्यो। तर त्यस निर्णय सार्वजनिक भए लगत्तै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च आउने तयारी गरे। सर्वोच्च अदालतका कायम मुकायम रजिस्ट्रार नारायण पन्थीलाई खबर गरेका कारण राणा आइतबार बिहान 10 बजे नै अदालतमा हाजिर हुने अनुमान गरियो। उनी विरुद्ध महाभियोग लगाउन माग गरेको नेपाल बार एसोसिएसनले 10 नबज्दै आकस्मिक बैठक राख्यो। बारमा आबद्ध कानुन व्यवसायी एक एक गरी सर्वोच्चमा भेला भए। राणा समर्थक कानुन व्यवसायी पनि सर्वोच्चमा पुगे। राणा समर्थक कतिपयले अदालत बाहिर जम्मा भएर उनको पक्षमा बोल्न थाले। विगतमा पनि यिनीहरूबाट संसदबाट बहुत कमी कमजोरी भएको छ, राष्ट्र जनताको पछाडि काम भएको छैन। त्यस हुनाले अहिले चाहिँ तपाईँको यो चोलेन्द्र शमशेर जबरा चरेसानन्द धा जतिको तपाईँको बैमानी होइनन्। राणाको विरोधमा बारले 11 महिना अघि सर्वोच्चमै प्रदर्शन गरेको थियो। त्यो बेला भन्दा पनि स्थिति बिग्रन सक्ने आकलनमा
सर्वोच्चमा सुरक्षा तैनाती बढाइयो। बारले राणा विरुद्ध महाभियोग सिफारिस भइसकेकाले उनलाई सर्वोच्चमा छिर्न नदिने निर्णय गर्यो। उहाँको घरमा अहिले पनि आर्मीको चाहिँ नि गार्ड कायम छ, उहाँलाई नै आर्मीले स्कटिङ गरेर लिएर आएको कारणले गर्दा आधिकारिक कायम मुकायम चाहिँ नि अहिले चाहिँ सर्वोच्चको चाहिँ आधिकारिक काम गर्ने अधिकार चाहिँ दीपक कुमार कार्कीमा नै छ। चोलेन्द्र आउनुहुन्न किनभने उहाँको उहाँलाई गार्ड दिएन, झन्डा दिएन। तपाईँहरूको अरू के अब आन्दोलन कार्यक्रम के रहन्छ र हाम्रो चाहिँ नि धरना कार्यक्रम चोलेन्द्र आउने भने हुन्थ्यो, नआउने भएपछि अरू हुँदैन। आजलाई सकियो, आजको सूचना अनुसार हामीले उहाँलाई भित्र छिर्न नदिने कार्यक्रम हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की बिहान करिब 10:30 बजे सर्वोच्चमा प्रवेश गरे। त्यसपछि सरकारले राणालाई बालोटार स्थित प्रधान न्यायाधीश निवासबाट निस्कनै नदिने रणनीति लियो। निवास बाहिर सुरक्षा तैनाथी बढाइयो। दुईजना नायब उपेक्षकको नेतृत्वमा प्रहरी परिचालित भए। नजरबन्दमा राखेका छैन हामीले कसैलाई पनि, नजरबन्दमा राखेका छैन, न त नजरबन्दमा राख्ने योजना छ, न नजरबन्दमा राखिएको छ, त्यो केही पनि भएको छैन। हामीले सम्भावित विषयहरूलाई आकलन गरेर केही सुरक्षामा अलि बढी संवेदनशील हुनुपर्ने यस्ता अवस्थामा चाहिँ निश्चित रूपमा चाहिँ अलिकति बढी प्रहरी परिचालन भएको होला, त्योभन्दा बाहेकको अवस्था छैन। राणाले 11 बजे सर्वोच्चमा पुग्ने भनेका थिए, तर प्रहरीले उनलाई निवासबाट निस्कनै दिएन। उनी अघोषित नजरबन्दमा परे। राणा र उनको परिवारले यसलाई संवैधानिक हककै हनन भनेको छ। अहिले हामीलाई एकदमै लिटरली नजरबन्दमै राखिया छ, हामीलाई यहाँबाट बाहिर निस्किन दिने, भित्र जान सक्ने हाम्रो कन्डिसन छैन। यो सबै कुरा चाहिँ सबैजनाले बुझिदिनु पर्यो, म यही भन्न चाहन्छु। प्रहरीले प्रधान न्यायाधीश निवासबाट निस्किएका गाडीलाई समेत छाडेन, एक एक गरी जाँच गर्यो। सर्वोच्च अदालत र बालुवाटारमा सुरक्षा तैनाथी बढाइएपछि राष्ट्रिय मानव अधिकार आयोगको टोलीले अनुगमन गर्यो। जे देखेका छौँ ती काम हामीले सबै पूर्ण रूपमा हामीले जस्तो देख्यौँ त्यस्तै खालको चाहिँ जे भएको छ ती कुराहरू बाहिर राखेका छौँ। त्यसले चाहिँ कुनै न कुनै रूपमा उहाँको चाहिँ वैयक्तिक स्वतन्त्रतामा हनन गर्न सक्छ, मेरो त्यो भएको छ भनेर उहाँले पनि भन्नुभएको छ। मलाई बाहिर निस्किन रोकावट भयो भन्नुभएको छ। त्यो रोकावट भयो भने त स्वाभाविक रूपमा उहाँको अधिकार कुण्ठित भयो भन्ने ठाउँमा निष्कर्ष निकाल्न सकिन्छ। त्यसैले त्यो आवत जावतलाई रोकिनु कुण्ठित पारिनु चाहिँ हुँदैन। प्रतिनिधि सभाको कार्यकाल सकिएका कारण महाभियोग प्रतिवेदन अनिर्णित रहेकामा सरकारले राणाको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई फिर्ता गरेको छ। राणालाई रोक्न निवास बाहिर सुरक्षाकर्मी कहिलेसम्म तैनाथ गरिन्छ भन्ने बारे भने सरकारले प्रश्न पारेको छैन। क्यामेरामा सञ्जय घिमिरे र सबिन महर्जनका साथमा जितेन्द्र झा र पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सरकारले आफूलाई निवासबाट निस्कन रोकेर नजरबन्दमा राखेको बताएका छन्। राणाले ग्यालेक्सी संवाददाता जितेन्द्र झासँगको संक्षिप्त टेलिफोन कुराकानीमा आफूलाई निवासमा रोकेर परिणाम सरकारले भोग्नुपर्ने चेतावनी दिएका छन्। देखिहाल्नु भने म सर्वोच्च अदालत फर्किनको लागि 11 बजे म आउँछु भनेर मैले प्रशासनलाई खबर गरेर म तयार भएर बसेको। अब सरकारले स्कटिङ पनि नदिने भयो, त्यसको अलावा पनि अब प्रधान न्यायाधीशको क्वार्टरको गेट नै प्रयोग राखेर प्रधान न्यायाधीशलाई बाहिर जान नदिने भन्ने आदेश गरेर अब बसेर प्रधान न्यायाधीशलाई नजरबन्दमा जस्तो राखेको छ। अब यति नै हो सरकारले अब गैर संवैधानिक अराजकताको प्रयोगलाई राखेर गेटमै राखेर गेटबाट प्रधान न्यायाधीशलाई बाहिर जान नदिने भन्ने आदेश गरेर भएको छ। त्यही पाउँछ यो त प्रधान न्यायाधीशको स्वतन्त्रतापूर्वक हिँडुल गर्ने अधिकार समेतको हनन भयो, संवैधानिक हननको विषय भयो, यसबारे के प्रतिक्रिया छ? अब मैले भनिहालेँ देशको सरकारले संविधानलाई मान्दिन, संविधानले दिएको नागरिकको स्वतन्त्रतालाई मान्दिन, त्यसको अचलतालाई मान्दिन, अनि बाहिर निक्लिन दिन्न, मानव अधिकारलाई मान्दिन भनेर अब सरकारले जित लिन्छ भने अब यसको परिणाम चाहिँ सरकारले भोग्नै पर्छ नि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चोलेन्द्र शमशेर राणालाई नजरबन्दमा राखिएको भनी सरकारको आलोचना गरेका छन्। ग्यालेक्सी राजनैतिक संवाददाता सिर्जना घिमिरेसँग कुरा गर्दै ओलीले अभियोग पुष्टि भइ नसकेको अवस्थामा सरकारले राणालाई निवासमा रोकेर सर्वोच्चमाथि गोलाबारी गरेको आरोप लगाए। 3 महिनाभित्र यो प्रश्न टुङ्ग्याउनुपर्छ, यी सधैँ जिन्दगीभरि चलाउने विषय होइन, कार्यकाल हुन्छ, अवधि हुन्छ, कुनै पनि प्रक्रियाको संसदीय प्रक्रियाको अवधि हुन्छ, प्रस्तावहरू कहिलेसम्ममा टुङ्ग्याउने भन्ने अवधि हुन्छ, त्यसको कानुनी व्यवस्था छ। अनि सत्तामा पुगेर सेना प्रहरी हातमा लिएर हातमा छ भनेपछि जे पनि गरे हुन्छ। अब मान्छेको घर घेर्ने, नजरबन्द बनाउने,
यस्तो तमासा लोकतन्त्रमा अभियोग पुष्टि नभएपछि प्रधान न्यायाधीश अभियोग पुष्टि भएन त प्रधान न्यायाधीशले के गर्ने त सरकारले पुष्टि गर्नुपर्ने गरेन संसदले निलम्बन फुकुवा भएको पत्र पठाउन मिल्दैन भनेर भने प्रधान न्यायाधीशलाई त घेर्छ भने संसदको कर्मचारीले के भन्छ बोरिस यल्सिनले रुसमा संसदमाथि गोलाबारी गरेका थियो गोलाबारी गरेको थियो ड्याङ्की ड्याङ्की अब यस्ता बोरिस यल्सिनहरूसँग संसदका कुरा के गर्ने अदालतका कुरा के गर्ने स्वतन्त्र न्यायालयका कुरा के गर्ने लोकतन्त्रका कुरा के गर्ने कानुनका राजका कुरा के गर्ने यिनीहरू त बोरिस यल्सिन जस्तो यो त सर्वोच्च अदालतमाथि लगातार हानेको गोलाबारी नै हुने हो चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव प्रतिनिधि सभाले सात महिनामा पनि किनारा लगाउन सकेन छ महिनासम्म विचाराधीन राखेर कार्यकालको अन्तिम दिन महाभियोग सिफारिस भयो तर त्यो सिफारिस प्रतिनिधि सभामा निर्णयार्थ पेश हुन सकेन सत्तारूढ दलले मङ्सिर चार गतेको निर्वाचनपछिको संसदले महाभियोग ग्रहण गर्ने बताएका छन् तर संविधानमा भने यसबारे प्रष्ट व्यवस्था छैन संविधानका कतिपय जानकारले संसद सचिवालयमा दर्ता गराइएको प्रतिवेदन बिबारिसे बन्न सक्ने देखेका छन् तीन महिनाको समय पाएको महाभियोग सिफारिस समितिले एक महिना काम गरेर शनिबार राति 10 बजे सभामुखलाई प्रतिवेदन बुझायो प्रतिवेदनमा राणालाई महाभियोग लगाउन सकिने प्रशस्त आधार र कारण रहेको उल्लेख गरियो पत्नी हत्यामा दोषी ठहरिएर जेल सजाय भोगिरहेका रञ्जन कोइरालाको कैद सजाय घटाएको संवैधानिक नियुक्तिमा भागभण्डा गरेको संसद विघटनको मुद्दामा फैसला गरेका पाँचै न्यायाधीशलाई महाभियोग लगाउन कार्यकारीसँग सल्लाह गरेको सर्वोच्चको भवन निर्माण सम्बन्धी ठेक्कामा कानून उल्लङ्घन गरेको लगायत कारण देखाएर समितिले बहुमतले महाभियोग सिफारिस गरी प्रतिनिधि सभाको अर्को कार्यकालले महाभियोग टुङ्गो लगाउन सक्ने प्रतिवेदनमै उल्लेख गर्यो उपयुक्त केही विषयमा थप अध्ययन अनुसन्धान अझै गर्नुपर्ने देखिएको तर यस संसदमा पर्याप्त समय अभाव भएकोले संविधानको धारा 101 उपधारा 6 बमोजिम अर्को प्रतिनिधि सभाको बैठकमा पेश गरी प्रतिवेदन बुझ्ने क्रममा सभामुख अग्निप्रसाद सापकोटाले समितिलाई धन्यवाद भन्न भ्याए यो प्रतिवेदन तपाईँहरूले अहोरात र मेहनत गरेर बुझाउनु भएको छ यो अहोरात र मेहनत गरेर यो प्रतिवेदन जुन बुझाउनु भयो त्यसको लागि म सभामुखको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु सत्तारूढ दलका 98 सांसदले फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता गराएका थिए प्रतिनिधि सभाले फागुन 22 महाभियोग सिफारिस समिति गठन गरे पनि महाभियोग प्रस्ताव भने साउन 22 मात्र समितिमा पठायो जसका कारण सभामुख सापकोटा र सरकार यसअघि नै आलोचित भएका थिए समितिले प्रतिनिधि सभाको अर्को कार्यकालमा छलफल गर्न सकिने भने पनि संविधान र कानुनमा त्यस्तो व्यवस्था छैन अब नियमावली चाहिँ अर्को नयाँ संसद आइसकेपछि त्यो संसदले नियमावली परिवर्तन गर्न सक्छ संशोधन गर्ने उसको राइट्स हुन्छ त्यही नियमावली प्रयोगमा पनि ल्याउन सक्छ त्यसकारण एउटा टर्ममा चाहिँ नियमावली कानुनमा आउने अवस्था भएको हुनाले अहिले हामीले यो पदावधि सकिएको अवस्थामा यो नियमावलीले के गर्छ भन्ने कुरा बाँकी थप भविष्यको लागि दिशानिर्देश गरेको अवस्था भने होइन अब हामीले यसको सट्टामा चाहिँ संविधानलाई नै हेर्नुपर्ने हुन्छ राणामाथि महाभियोग नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका सांसदले लगाउन खोजेका हुन् मङ्सिर 4 निर्वाचनपछि प्रतिनिधि सभामा कस्तो समीकरण बन्छ अहिले नै भन्न सकिने अवस्था छैन अहिले सबैभन्दा ठूलो दलको हैसियतमा रहेको एमाले राणा विरुद्ध महाभियोग लगाउन चाहेको थिएन उसले फरक मत राखेर समितिमै आफ्नो लाइन देखाइसकेको छ एमाले साथ नदिँदा अहिले महाभियोग लगाउन सम्भव पनि थिएन सत्तारूढ दलले यो जानी बुझिकनै अन्तिम समयमा आएर बहुमतका आधारमा प्रतिवेदन बनाएका हुन् तर प्रतिवेदन अब के हुन्छ भन्ने अन्यल भएको छ साथै राणा अदालत फर्किन पाउने नपाउने विषयमा पनि एकमत छैन त्यो सचिवालयले नै उहाँलाई निलम्बन फुकुवाको कागत नदेला किनभने अब कानुन स्पष्ट छैन र जुन एउटा निर्णय जुन सिफारिस गरेको छ समितिले त्यसको प्रष्ट कानुनी आधार पनि छैन संवैधानिक आधार पनि छैन भनेपछि अब सोझो कुरो छ उहाँले चाहिँ सिद्धान्त त फर्किन पाउनुहुन्छ तर अन्य पक्षले उहाँलाई त्यो फर्किन चाहिँ दिँदैन
संसद सचिवालयले फागुन 1 गते महाभियोग प्रस्ताव टुङ्गो नलागेसम्म कार्य सम्पादन गर्न नपाइने भनेर राणालाई पत्र पठाएको थियो। उनी त्यही बेलादेखि निलम्बनमा छन्। क्यामेरामा विष्णु थापाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। नेपालको संविधान अनुसार सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति व्यवस्थामा तत्काल खलल पार्ने अवस्थामा बाहेक कसैलाई नजरबन्दमा राख्न पाइँदैन। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको हकमा यी तीनै सन्दर्भ मेल खाँदैनन्। सरकारले उनलाई नजरबन्दमा राख्नुको कारण नखुलाए पनि निवास बाहिर निस्किने नदिने यो कदम संविधान विपरीत छ। आफ्नै अक्षमताका कारण महाभियोगलाई सौदाबाजीको अस्त्र बनाउने दलीय नेतृत्वले यसको उत्तर दिनैपर्छ। अब केही न्यूज संक्षेपमा। तराईका जिल्लामा महिलाहरूले जितिया पर्व मनाइरहेका छन्। सन्तानको दीर्घायु र सुखका लागि मधेसका महिलाले जितिया पर्व मनाउँदै आएका छन्। 3 दिनसम्म मनाउने पर्वको मुख्य दिन आज महिलाहरू उपवास बस्ने गर्दछन्। भगवान विष्णु, शिव र सूर्यलाई पूजा आराधनाका साथै नाचगान गरी जितिया पर्व मनाइन्छ। कैलालीमा बाढी प्रभावित बस्तीमा भाइरल ज्वरोको संक्रमण फैलिएको छ। बाढी प्रभावित क्षेत्रका बालबालिका र वृद्धवृद्ध भाइरल ज्वरोको संक्रमणले बिरामी पर्न थालेपछि भजनी नगरपालिकाले बस्तीमा स्वास्थ्य कर्मीको टोली खटाएको छ। बस्तीमा अहिले पनि बाढीको प्रभाव रहेकाले प्रभावितहरू सामुदायिक विद्यालय तथा हुलाकी राजमार्ग छेउछाउमा आश्रय लिएर बसिरहेका छन्। शुक्रबार राति वर्षापछि आएको बाढीका कारण भजनीमा मात्रै 650 भन्दा बढी घर डुबानमा परेका थिए। बेलायती महारानी एलिजाबेथ द्वितीयको भोलि हुने अन्त्येष्टि समारोहमा 200 देशका 500 भन्दा बढी उच्च पदस्थ व्यक्ति सहभागी हुने भएका छन्। अन्त्येष्टि समारोहमा शाही परिवारका सदस्य तथा विश्वभरका नेताहरूको उपस्थिति रहनेछ। श्रद्धाञ्जलीमा सहभागी हुन अमेरिकी राष्ट्रपति जो बाइडन बेलायत पुगिसकेका छन्। महारानीको अन्त्येष्टि समारोहमा सहभागी हुन नेपालबाट परराष्ट्र मन्त्री नारायण खड्का लन्डन पुगेका छन्। उनले आज साँझ ल्यान्डकास्टर हाउसमा रहेको समवेदना पुस्तिकामा हस्ताक्षर गरेका छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो, अस्ट्रेलियाका एन्थनी अल्बानिज र भारतकी राष्ट्रपति द्रौपदी मुर्मूले शोक पुस्तिकामा हस्ताक्षर गरेका छन्। समारोहमा रुस, बेलारुस, म्यानमार, भेनेजुएला, सिरिया र अफगानिस्तानका राष्ट्र प्रमुखलाई भने बोलाइएको छैन। चीनमा बस दुर्घटनामा परि 27 जनाको मृत्यु भएको छ। चीनको दक्षिण पश्चिम क्षेत्र सान्दु काउन्टीमा आज भएको दुर्घटनामा थप 20 जना घाइते भएका छन्। घाइतेलाई उपचारको लागि अस्पताल लगिएको छ। चीनको गुयाङबाट लिबो जाने राजमार्गको एउटा खण्डमा बस पल्टिएको हो। बसमा 47 जना सवार थिए। उनीहरू कोभिडका संक्रमित हुन्। सरकारले विश्व बैङ्कसँग 52 अर्ब 70 करोड रुपियाँ बराबर ऋण लिने भएको छ। क्षेत्रीय यातायात तथा व्यापार आबद्धता वृद्धि र डिजिटल नेपाल गति वृद्धि आयोजनाका लागि सरकारले ऋण लिने भएको हो। सरकार र विश्व बैङ्क बीच आज ऋण सम्झौतामा हस्ताक्षर भएको छ। अर्थमन्त्री जनार्दन शर्मा र विश्व बैङ्कका दक्षिण एसिया क्षेत्रीय उपाध्यक्ष मार्टिन राइजरको उपस्थितिमा अर्थ सचिव कृष्णहरि पुष्कर र विश्व बैङ्कका नेपाल, मालदिप्स र श्रीलङ्काका लागि निर्देशक फारिस हदाद जार्भोसले हस्ताक्षर गरे। क्षेत्रीय यातायात तथा व्यापार आबद्धता वृद्धि आयोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको बुटौल गोरुसिङ्गे चन्द्रौटा 69 किलोमिटर सडकलाई 4 लेनमा स्तरोन्नति गरिनेछ। त्यस्तै डिजिटल नेपाल गति वृद्धि आयोजनाले डिजिटल अर्थतन्त्र रणनीति अन्तर्गत रहेको डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयन गर्न सघाउने मन्त्रालयले जनाएको छ। नेपाल धितोपत्र बोर्डले नेपाल स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र ब्रोकर कम्पनीको लाइसेन्स वितरणको लागि आवेदन मागेको छ। सरकारले नियमावली स्वीकृत गरे लगतै बोर्डले आज सूचना जारी गरेर लाइसेन्सको लागि आवेदन मागेको हो। अहिले एउटा स्टक एक्सचेन्ज र 50 ब्रोकर कम्पनी सञ्चालनमा छन्। बोर्डले धितोपत्र सम्बन्धी ऐन 2063 र सो अन्तर्गत बनेको नियम निर्देशिकाको अधीनमा रहने गरी स्टक एक्सचेन्ज र धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको अनुमतिको लागि आवेदन मागेको हो। बोर्डले धितोपत्र दलाल तथा व्यापारीका लागि 30 दिनभित्र र स्टक एक्सचेन्ज तथा कमोडिटी एक्सचेन्जको लागि 45 दिनभित्र आवेदन बुझाउन भनेको छ।
आसन्न निर्वाचनको लागि समानुपातिक तर्फका उम्मेद्वारको सूची बुझाउने अन्तिम घडीसम्म पनि दलहरू अलमलमा छन्। समानुपातिकको मर्म आत्मसात गरेका हुन्थे भने समस्यै हुन्थेन, तर अन्तिम घडीमा गोजीबाट नाम झिक्ने रोगले दलहरू ठूलो सकसमा छन्। विस्तृत क्रान्ति शिखाबाट मङ्सिर 4 गतेका लागि तय प्रतिनिधि सभा र प्रदेश सभा चुनाव अन्तर्गत निर्वाचन आयोगले समानुपातिक तर्फका उम्मेद्वारको सूची बुझाउन दिएको पहिलो दिन हो आज। तर प्रतिनिधि सभातर्फ दुई दलले मात्र बन्द सूची पेश गरे, चार प्रदेशमा बन्द सूची नै पेश भएन। प्रमुख दल आयोगमा जाँदै गएनन्, उनीहरू अझै छलफलमै छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा र 7 प्रदेशका लागि बन्द सूची बुझ्न 8 डेस्क खडा गरेको थियो। कर्मचारी बिहान 10 बजेदेखि नै दलका प्रतिनिधिको प्रतीक्षामा थिए, तर दुई दलका प्रतिनिधि मात्र सूची लिएर आयोग पुगे। समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन 68 दल दर्ता भएकोमा तमलोपा र नेपाल समावेशी पार्टीले मात्र आयोगमा बन्द सूची बुझाएका हुन्। प्रदेशतर्फ प्रदेश 1 किराँत खुम्वान, मधेस प्रदेशमा तमलोपा र बागमती प्रदेशमा तामसालिङ पार्टीले बन्द सूची पेश गरे। सबै दलहरू भोलि आउने देखियो यसबाट। आजको स्थितिले भोलि हामीलाई कार्यचाप निकै पर्छ र आयोगले 2 दिनको समय दियो भने कार्यचाप आधा आधा होला भन्ने हिसाब किताबले चाहिँ गरेको हो। अब त्यस्तो देखिएन। आज त अब दिनभरि साथीहरू डेस्क कुरेर बस्नु भएको छ, अब आउनु भएन, अब भोलि गर्छौँ, अब म्यानेज गर्छौँ। आयोगका कर्मचारी हाई काटेर बसिरहँदा प्रमुख दल भने समानुपातिक तर्फ ककसलाई उम्मेद्वार बनाउने भन्ने छलफलमा व्यस्त रहे। नेपाली काङ्ग्रेसले दिनभर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल गरे पनि नाम टुङ्गो लगाउन सकेन। तयार गर्ने प्रक्रियामै छौँ। अहिले 7 प्रदेशहरूको सर्ट लिस्टिङ करिब करिब सिद्धियो। अहिले त्यो सर्ट लिस्टिङलाई जसरी आएको छ त्यो फेरि यो हाम्रो समितिमा प्रस्तुत भएर त्यसमा चाहिँ अनिवार्य रूपले राख्नुपर्ने, कोही छुटेका छन् भने त्यसलाई थाप गर्ने, र अहिले जुन व्यावहारिक रूपले सबै मिलाएर आएको छ भने त्यसलाई अनुमोदन गरेर भोलि बेलुकासम्म हामी समानुपातिक लिस्ट बुझाउँछौँ। माओवादी केन्द्रले पदाधिकारीको बैठक राखेर सम्भावित उम्मेद्वारको नाममाथि छलफल गर्यो, तर प्रदेश कमिटीले धेरै आकाङ्क्षीको नाम पठाएको भनेर छान्न सकेन। त्यसपछि उसले महासचिव देव गुरुङको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बनायो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा सचिवालय बैठक राखेर 4 घण्टा लामो छलफलपछि प्रतिनिधि सभातर्फ 110 र प्रदेश सभातर्फ 220 जनाको नाम टुङ्गो लगाएको छ। प्रतिनिधि सभातर्फको 40% हुने समानुपातिक तर्फको उम्मेदवारहरूको आज नाम अलि चाहिँ प्रस्ताव गरेको छ, त्यो प्रस्ताव पारित गरेको छ। महिला 57 हुने गरेर 110 समानुपातिक तर्फको उम्मेदवारको नाम चाहिँ तयार गरेको छौँ। हामीले प्रदेश सभाहरूको लागि 220 जनाको नेम लिस्ट तयार गरेका छौँ। भोलि हामी यो नामावली निर्वाचन आयोगको बुझाउँछौँ। एमाले विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी उम्मेद्वारको नामबारे अझै छलफलमा छ। उसले शनिबार मात्र उम्मेद्वार चयनका लागि मापदण्ड बनाएको थियो। दलहरूले सोमबार भने बन्द सूची बुझाउनुको विकल्प छैन। समय छँदा गृहकार्य नगर्ने र अन्तिम समयमा व्यस्तता देखाउने प्रवृत्ति उम्मेद्वार चयनका हकमा पनि दोहोरिएको छ। क्यामेरामा जय तामाङ र सुशील बास्कोटाका साथ सिर्जना घिमिरे र अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रिय महत्त्वको काली गण्डकी करिडोर अन्तर्गतको सडक 10 वर्षदेखि रुख कटानकै अनुमति नपाएर अलपत्र छ। नवलपुरको गैडाकोट र पाल्पा जोड्ने काली गण्डकी करिडोरलाई पूर्णता दिन रानीतालदेखि ढोडेनीसम्मको वन क्षेत्रका केही थान रुख काट्न मन्त्री परिषदले अनुमति दिएको छैन। जबकि त्यही ठाउँमा व्यवसायी चन्द्रप्रसाद ढकाल सञ्चालक रहेको मौलाकाली केबलकार प्रालीले जिल्ला वनलाई समेत थाहै नदिई रुख काट्ने अनुमति लिएर रुख कटान पनि गरिसकेको छ। काली गण्डकी करिडोरका रुख काट्न जिल्ला वनले 2 वर्ष अघि नै गरेको लगत सङ्कलन प्रतिवेदन मन्त्रालयमा थन्किएको छ। सडक नबन्दा रानीताल र ढोडेनी क्षेत्रका बासिन्दाले सधैँ दुःख पाउने गरेका छन्। समयदेखिबाट आफूले अब यो गण्डकोट यहाँसम्म हाम्रो बजार हो भन्ने चिने जानेबाट हिँडेको, अहिलेसम्म यस्तै छ होइन। म हुर्केर अब बढेर बुढी हुन लैसक्यो, तैपनि यो बाटोको स्थिति कहिले बनेन। अब कहिले होइन कसले रोक्यो कसले छेक्यो भन्छ, अब यो गण्डकोटको मान्छेहरूले काठ काट्न नदिएर भन्छ, तर यहाँको नेताहरू पनि त्यस्तै। अब उहाँहरूको त अब उता गाउँमा नि एउटा घर हुन्छ, बजारतिर अर्को घर हुन्छ, मतलबै छैन के। रुख काट्नै दिएन अनि कहाँ बाटो बाटो बन्छ त। त्यसैले हामी त हिँड्नै गाह्रो भएको छ। अब बजार जान्छ दिनभरिको नाम यहाँ काट्नुपर्छ। बाटोलाई सोध्यो भने रुख काट्न दिएन भन्ने कुराहरू आइरहेछ।
अनि त्यस त्यहाँका सम्बन्धित निकायलाई सोध्यो भने बाटोलाई हाम्रो गाउँ ठाउँमा भएको विकास हुन लागि लागि हाम्रो स्थानीय तहबाट नै पहल हुनुपर्छै पर्दैन भन्ने कुराहरूमा हाम्रो एकदम गुनासो हो। बाटो अब त्यस्तै छ, गाह्रो छ होइन, हामी अब हिलो हिलो छ, त्यो जङ्गलले गर्दा त्यो रुख काट्न नगएर बाटो त्यो बने होइन, अब पुरै यस्तो हिलो, अब हामी चाहिँ यस्तो दुःख गरेर दुःखले होइन पछाडिबाट मान्छे खेल्दै खेल्दै जाने हो। रोपाइँ हुन्छ नि, रोपाइँ धान खेत क्या, त्यस्तै रोपाइँ गर्नलाई बनाएको जस्तै भएको। बाटोले गर्दाखेरि ढुङ्गा मुँदा गरेर यसो जङ्गल काट्नु नाडिएर बाटो यस्तो भएछ, दुःख भयो, के गर्ने हो। म जन्मेदेखि मैले यो बाटो यस्तो भनेर थाहा पाएँदेखि नै यस्तै थियो बाटो होइन, अब बन्छ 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 भन्नुहुन्छ, यस्तो नाजुक छ बाटो, यति छ जुन पीडा भनेको त भोग्नेलाई मात्र छ थाहा छ कि। भटेनीबाट आउँदालाई नि बाइकमा आउँदा बिजोकै भएर हामी उहाँ तन्नबाट त्योबाट निस्केर आएको, उहाँ पारीबाट नि अहिले नारा निस्केर म यता आएको आफन्त भएर, र यो ढुङ्गेबाट आउँदालाई नि धेरै गाह्रो छ, किनकि राम्रै मान्छे इमर्जेन्सी पर्दाखेरि त अब राति दिनको केही पर्ला अथवा केही पर्ला काम विशेष आउँदाखेरि अब टाइममा आउन सकिन्न। नेपाल र बङ्गलादेश महिला साफ फुटबलको इतिहास रच्ने सङ्घारमा छन्। सोमबार साँझ घरेलु टोली नेपाल पाँचौँ पटक र बङ्गलादेश दोस्रो पटक साफको उपाधिका लागि भिड्दैछन्। दशरथ रङ्गशालामा जसले जिते पनि साफले नयाँ च्याम्पियन पाउनेछ। छैटौँ संस्करणको जारी साफमा नेपाल र बङ्गलादेश दुवै अपराजित छन्। साफमा एकछत्र राज गर्दै आएको भारतलाई दुवै टोलीले हराएर फाइनलमा स्थान बनाएका हुन्। जारी प्रतियोगितामा नेपाल र बङ्गलादेश दुवैले गोल खाएका छैनन्। बङ्गलादेशले चार खेलमा 20 गोल गर्दा नेपालले 3 खेलमा 11 गोल गर्यो। सिनियर टोलीमा नेपाललाई बङ्गलादेशले अहिलेसम्म हराउन सकेको छैन, तर इतिहासमा मात्र गर्व गरेर हुँदैन। बङ्गलादेशको टोली अहिले निकै बलियो छ, उसले ग्रासरुटमा गरेको लगानीको प्रतिफल अहिले पाइरहेको छ। बङ्गलादेशको सशक्त युवा टोली प्राविधिक रूपमा निकै चुस्त देखिएको छ। यही टोलीलाई मात दिँदै नेपाल महिला फुटबलको 36 वर्ष इतिहासमा पहिलो उपाधि जित्नेमा विश्वस्त छ। गर्नुहुने कुरो महिला फुटबलमा मैले हिजो पनि भनेको थिएँ, हाम्रो यहाँ अहिलेसम्मको यो ब्याचमा हेर्नु हो भने तपाईँले के पनि देख्नुहुन्न, खालि छ एउटा लोगो मात्र छ, तर हामी चाहिँ हाम्रो इच्छा के हो भने हामी तारा हौँ, हामी तारा त्यहाँबाट टिपेर ल्याएर यहाँ एउटा राख्छौँ, किनभने त्यो च्याम्पियनसिप हो। त्यही भएर यो च्याम्पियनसिपको लागि चाहिँ हामीले यति मेहनत गरेका छौँ, यति फोकस भएको छ, यति इमोसनल्ली, यति फिजिकल्ली, मेन्टल्ली होइन मोटिभेसनल्ली हामी एकदमै रेडी छौँ, त्यसको लागि चाहिँ अब त्यो चाहिँ हामी पुरा गर्छौँ। बङ्गलादेशको युवा टोलीलाई अनुभवी नेपाली टोली र घरेलु समर्थक चुनौती हुन सक्छ। डेङ्गुले अघिल्ला 3 खेल गुमाएकी मञ्जली कुमारी योञ्जन र 2 खेल गुमाएकी स्टार स्ट्राइकर सावित्रा भण्डारी टोलीमा फर्किने सङ्केत प्रशिक्षक थापाले गरेका छन्। उपविजेताको ट्याग यसपालि मेटिनेमा कप्तान एन्जिला तुम्बापो सुब्बा पनि विश्वस्त छिन्। उनीहरू पनि स्ट्रङ नै छ, तर हामी अब मेन्टली अब फिजिकल्ली नै हामी फिट पनि छौँ। अब लास्ट टाइम हामीले उनीहरूलाई जितेको हो, तर योचोटि उनीहरू अलिक पहिलाभन्दा स्ट्रङ भएर पनि आएको छ, तर स्ट्रङ भए पनि केही छैन, हामी अब जित्नको लागि खेल्ने हो र भोलि जित्ने नै छ। डार्क हर्सको रूपमा देखिएको बङ्गलादेशले समूह चरणमा मालदिप्स र भारतलाई 3-0 तथा पाकिस्तानलाई 6-0 पराजित गरेको थियो। पहिलो पटक सेमी फाइनल पुगेको भुटानलाई बङ्गलादेशले 8-0 हराउँदै घर पठायो। उसका लागि कप्तान सबिना खातुनको प्रदर्शन महत्त्वपूर्ण रहनेछ। उनले जारी प्रतियोगितामा 2 ह्याट्रिक सहित 8 गोल गरिसकेकी छिन्। नेपाली डिफेन्डरका लागि सबिना ठुलो चुनौती हुन्। Because Nepal team is very strong, physically, technically, tactically, and our girls also ready to compete final match. If we review our last 4 matches, girls did very well, and yeah, tomorrow match will be very competitive and exciting and enjoyable. भारतलाई हराएर हौसिएको नेपाललाई घरेलु समर्थक अर्को मजबुत पक्ष हुन सक्छ। सेमी फाइनलमा 7,000 भन्दा बढी दर्शक रङ्गशाला आएका थिए। फाइनलमा 10,000 भन्दा बढी दर्शकको अपेक्षा गरिएको छ। पहिलो पटक फाइनलमा आम्ने सामने हुन लागेको अनुभवी नेपाल र युवा जोस सहितको बङ्गलादेश बीचको फाइनल रोचक हुने अनुमान गरिएको छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
निलंबित प्रधान न्यायाधीश राणा सर्वोच्च जान बल गरेपछि अघोषित नजरबन्दमा सबै सुरक्षाकर्मी खोसिए। राणा भन्छन् सरकारले मौलिक हकमाथि नै प्रहार गर्यो। प्रमुख दलले नै समानुपातिक उम्मेद्वारको नाम टुङ्गो लगाउन सकेनन्। पहिलो दिन दुई दलले मात्र बुझाए सूची, चार प्रदेशमा उम्मेद्वारी नै परेन। एमडीएमएस प्रणालीले सीमित व्यापारीलाई मात्रै फाइदा, विदेशबाट परिवारलाई पठाउने मोबाइल समेत नियन्त्रण गर्ने नियत, अधिकारकर्मी भन्छन् नागरिक दोहनको पराकाष्ठा। अन्तर्राष्ट्रिय विमानस्थलका लागि निजगढ नै उपयुक्त भएको विज्ञ समूहको निष्कर्ष, प्रधानमन्त्री देवाललाई बुझायो प्रतिवेदन, काम अघि बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता। र साफ महिला फुटबल च्याम्पियनसिपको फाइनल भोलि, नेपाल र बङ्गलादेश प्रतिस्पर्धामा। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। दिस इज ग्यालेक्सी न्यूज आवर लाइव।